स्वागत छ साथीहरु आयोग जानकारी सबैको हितकारी च्यानलमा। आज मैले तपाईहरु सामु चाहिँ लोक सेवा आयोग द्वारा शाखा अधिकृतको पदमा चाहिँ दरखास्त आह्वान गरिएको विज्ञापन सूचनामा तपाईहरु सामु सम्प्रेषण गर्न गएको छु, तपाईहरुलाई जानकारी दिन गएको छु। सो आजको श्रृंखलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि यस आयोग जानकारी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला, बेल नोटिफिकेसनको लागि घण्टी चाहिँ बजाउनु होला र अल अप्सन चाहिँ चूज गर्नु होला, किनकि अनलाइन मार्फत तपाईले यहाँनिर विभिन्न सूचनाहरु जानकारीहरु पाउन सक्नुहुन्छ, तपाईहरुले चेक गर्न सक्नुहुन्छ आयोग जानकारी युट्युब च्यानललाई। सो आजको श्रृंखलालाई म सुरु गर्छु। यहाँनिर लोकसेवा आयोग द्वारा चाहिँ विज्ञापन आह्वान गरिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। लोकसेवा आयोग केन्द्रीय कार्यालय अनाम नगर सूचना तथा प्रकाशन शाखा भनेर है, अनि यहाँनिर राजपत्रांकित तृतीय श्रेणी अप्राविधिक तर्फ है, यो प्राविधिक होइन अप्राविधिक तर्फ शाखा अधिकृत वा सो सरहको पद को खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यहाँनिर भर्खरै मात्रामा एक दुई दिन भयो यो सूचना प्रकाशित गरिएको र यहाँनिर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ भारी मात्रामा दरखास्त आह्वान गरिएको छ, जुन चाहिँ 360 जनाको यहाँनिर विज्ञापन आह्वान गरिएको छ, दरखास्त आह्वान गरिएको छ। यो अनलाइन फारम हो, एज इट इज पहिलाको तरिका नै हो सबै कुरा, र तपाईले यदि अनलाइनबाट फारम भर्ने तरिका जान्नु भएको छैन, फोटोहरू साइज घटाउने बढाउने जान्नु भएको छैन भने मैले माथि आई बटनमा लिंक दिनेछु, तपाईहरुले हेर्न सक्नुहुन्छ त्यहाँ गएर फारम भर्ने सम्पूर्ण तरिकाहरू र फोटोको साइजहरू घटाउने तरिकाहरू, र अनलाइन चाहिँ हामीले आफ्नो दस्तुर कसरी पे गर्ने कसरी तिर्ने भन्ने कुरा पनि मैले सम्पूर्ण कुराहरू सिकाएको छु, तपाईले हेर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ अब कुन-कुन पदमा कति जनाको माग गरिएको छ भन्ने कुरा है, त यहाँनिर त्यसभन्दा अगाडि के कुराहरू जानकारी दिएको छ म तपाईलाई यहाँनिर सूचना पढेर सुनाउँछु। निजामती सेवा तर्फका निम्न सेवा उपसमूह समूह तथा श्रेणीका पदहरूमा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाए बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। यो भनेपछि तपाईले अनलाइन फारम भर्नुपर्ने छ, र यहाँनिर कमा चाहिँ राजपत्रांकित तृतीय श्रेणी न्याय सेवा अप्राविधिक तर्फ रहेको छ, यो न्याय समूह है त तृतीय श्रेणीको। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर है त, तपाईले फारम भर्दाखेरि यो विज्ञापन नम्बर चूज गर्नुपर्ने छ, र यो खुल्लामा भर्दाखेरि यो विज्ञापन चूज गर्नुपर्ने छ है त, यो न्यायमै रहेको छ, न्यायमा पनि यहाँनिर धेरै विज्ञापन फरक फरक रहेको छ, यो तपाईको समावेशी समूह अनुसार फरक रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ प्रत्येकमा फरक छ, र यहाँनिर हेर्न सक्नुहुन्छ मागको विवरणमा चाहिँ सबै सेवाहरू न्याय नै हुने भयो किनकि न्याय सेवा अप्राविधिक तर्फ भएकोले। सो यहाँनिर खुल्लामा चाहिँ न्यायमा चाहिँ 36 जना माग गरिएको छ, यसै गरी कानूनमा कानून समूहतर्फ 7 जना, सरकारी वकिलतर्फ 24 जना गरेर खुल्लातर्फ 67 जना माग गरिएको छ, यसै गरी न्यायकै महिलातर्फ चाहिँ न्याय सेवाकै महिलातर्फ चाहिँ महिला समावेशी समूहतर्फ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ समूह न्यायमा 10 जना, कानूनमा 2 जना र सरकारी वकिलमा 6 जना गरेर महिला समावेशी तर्फ चाहिँ 18 जनाको माग गरिएको छ, र यसैगरी आदिवासी जनजाति तर्फ चाहिँ न्याय सेवा तर्फ नै समूह न्याय तर्फ 8 जना, यसैगरी न्याय सेवा सेवा न्याय समूह कानून तर्फ 1 जना र सरकारी वकिल तर्फ 5 जना गरेर आदिवासी जनजातिको जम्माजम्मी 14 वटा कोटा रहेको छ, यहाँनिर 14 वटा माग गरिएको छ। यसैगरी लगातार तपाईले हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर, यहाँनिर हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर तपाईले हेर्नु होला, र मधेसीमा चाहिँ सबै सेवा चाहिँ न्याय मैले भनिसके, र समूह न्यायमा 6 जना, कानूनमा 1 जना, सरकारी वकिलमा 4 जना गरेर जम्मा जम्मी न्याय तर्फ न्याय सेवा तर्फ चाहिँ 11 जनाको माग गरिएको छ, यसैगरी दलित तर्फ चाहिँ न्याय तर्फ 3 जना, कानून तर्फ 1 जना, सरकारी वकिल तर्फ 2 जना गरेर जम्मा जम्मी 6 जनाको विज्ञापन आह्वान गरिएको छ, र यसैगरी अपाङ्ग तर्फ चाहिँ न्याय तर्फ 1 जना, सरकारी वकिल तर्फ 1 जना गरेर 2 जनाको माग गरिएको छ, र यसैगरी पिछडिएको क्षेत्र तर्फ चाहिँ न्याय तर्फ 1 जना र कानून तर्फ 1 जना गरेर 2 जनाको माग गरिएको छ।
यसैगरी खमा हेर्न सक्नुहुन्छ राजपत्रांकित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण संयुक्त र एकीकृत तर्फ बताइएको छ है त जसमा चाहिँ यहाँनिर परराष्ट्र प्रशासन लेखा परीक्षण तीनवटा सेवाहरू रहेको छ यो तपाईँले कुनमा भर्नुपर्ने हो त्यो आफ्नो हेर्नु होला र विज्ञापन नम्बर सेम दिएको छ भन्नाले सेम तरिकाले दिएको छ र किसिममा चाहिँ हामीले सुरुमा खुल्ला हेर्ने गर्छौँ खुल्लामा चाहिँ सेवा परराष्ट्र तर्फ चाहिँ एकजना यसैगरी प्रशासन तर्फ चाहिँ सामान्य प्रशासनतर्फ 44 जना प्रशासनको लेखातर्फ 34 जना प्रशासनको राजस्वतर्फ 41 जना यसैगरी लेखा परीक्षणतर्फ 12 जना गरेर जम्मा जम्मी यहाँनिर 132 जनाको माग गरिएको छ प्रशासन परराष्ट्र र लेखा परीक्षणको सेवातर्फ जम्मा जम्मी खुल्लामा 132 जना को माग गरिएको छ यसैगरी समावेशी समूह महिलातर्फ चाहिँ प्रशासनतर्फ को सामान्य प्रशासन समूह अन्तर्गत 12 जना प्रशासन सेवा अन्तर्गतकै समूह लेखा अन्तर्गत 9 जना प्रशासन सेवा अन्तर्गतको राजस्व समूह अन्तर्गत 11 जना र लेखा परीक्षण सेवातर्फ चाहिँ 3 जना गरेर महिला समावेशी समूहतर्फ 35 जनाको माग गरिएको छ भने यसै गरी आदिवासी जनजातितर्फ हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनतर्फ 9 जना सेवा प्रशासन समूह लेखातर्फ 8 जना यसै गरी सेवा प्रशासन समूह राजस्वतर्फ गरेर 9 जना लेखा परीक्षण सेवातर्फ चाहिँ जम्मा जम्मी 2 जना गरेर यहाँनिर आदिवासी जनजाति समावेशी समूहतर्फ जम्मा जम्मी 28 जनाको माग गरिएको छ भने यसै गरी मधेसी समावेशी समूहतर्फ चाहिँ तपाईँले परराष्ट्रतर्फ चाहिँ 1 जना प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ 8 जना प्रशासन सेवा लेखा समूहतर्फ 6 जना प्रशासन सेवा राजस्व समूहतर्फ 8 जना र लेखा परीक्षणतर्फ चाहिँ 2 जना गरेर जम्मा जम्मी 25 जनाको माग गरिएको छ यसै गरी दलित सेवा समूहतर्फ चाहिँ हेर्न सक्नुहुन्छ प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ 3 जना प्रशासन सेवा लेखा समूहतर्फ 2 जना प्रशासन सेवा राजस्व समूहतर्फ 2 जना लेखा परीक्षण सेवातर्फ 1 जना गरेर जम्मा जम्मी दलित समावेशी समूहतर्फ 8 जना माग गरिएको छ भने यसै गरी अपाङ्ग समावेशी समूहतर्फ चाहिँ प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ 2 जना प्रशासन सेवा लेखा समूहतर्फ 2 जना यसै गरी प्रशासन सेवा राजस्व समूहतर्फ 2 जना र लेखा परीक्षणतर्फ 1 जना गरेर जम्मा जम्मी अपाङ्ग समावेशी समूहतर्फ 7 जनाको माग गरिएको छ भने पिछडिएको क्षेत्रमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सेवा प्रशासन समूह सामान्य प्रशासन अन्तर्गत 2 जना सेवा प्रशासन समूह लेखातर्फ 1 जना र यसै गरी सेवा प्रशासन समूह राजस्वतर्फ 2 जना गरेर जम्मा जम्मी पिछडिएको क्षेत्र तर्फ 5 जनाको माग गरेर यहाँनिर जम्मा जम्मी 360 जनाको विज्ञापन दरखास्त आह्वान गरिएको छ तपाईँले हेर्नुभयो यो विज्ञापन यो सूचना र अहिलेसम्म सूचना हेर्नुभएको छैन भने यसै सूचनालाई आधार मानेर तपाईँले विज्ञापन अनलाइन दरखास्त अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ र मैले भनिसकेँ अनलाइन फारमको भर्ने तरिका हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ भिडियोमाथि आई बटनमा लिङ्क दिएको छु मैले सम्पूर्ण तपाईँहरूलाई चाहिने कुराहरू र परीक्षाको किसिमहरू लिखित चिप परीक्षण सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ परीक्षा मिति पछि प्रकाशन गरिनेछ परीक्षा केन्द्र चाहिँ प्रथम चरण आयोगको सबै कार्यालयहरूमा भनेको छ भने द्वितीय चरणमा चाहिँ आयोगका धनकुटा जलेश्वर काठमाडौँ पोखरा बुटवल सुर्खेत र दिपायल कार्यालयबाट तोकी बमोजिम हुनेछ र यसै गरी दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 1000 बुझाउनु पर्नेछ एकै समूह उपसमूहको पदमा समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने समूहको हकमा थप समूह प्रत्येकका लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ है त जस्तै तपाईँले खुल्ला प्लस समावेशी समूह एउटा छान्नुभयो भने तपाईँले 1000+400 भनेपछि 1400 बुझाउनु पर्नेछ र तपाईँले खुल्लामा नभरेर समावेशी समूहतर्फ मात्र भर्न खोज्नुभयो भने तपाईँले 1000 रुपियाँ बुझाउनु पर्नेछ र जतिवटा तपाईँले समावेशी समूह थप्नुभयो त्यतिवटा 400 रुपियाँ थप्दै जानुपर्नेछ र यहाँनिर दरखास्त दिने अन्तिम मिति चाहिँ 2077 पौष 14 गते र दोब्बर दस्तुर तेरी पौष 21 गतेसम्म रहेको छ सो चाँडै भर्नुहोस् चाँडै गर्नुहोस् है त अनि उम्मेदवारको उमेरको हद चाहिँ 2077 पौष 14 सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ र
यहाँनिर दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ यो तिर्ने तरिका मैले अलग्गै भिडियो बनाएको छु तपाईँले हेर्न सक्नुहुन्छ अथवा यसै दिशानिर्देशलाई तपाईँले फलो गर्न सक्नुहुन्छ र यहाँनिर दरखास्त बुझाउने अवधि रहेको छ जसमा अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिने पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विधा पढ्न गएमा सो कार्यालय खोलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ र अपलोड गर्नुपर्ने कागजातहरू यहाँनिर भनेको छ उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेको छ र यहाँनिर फोटोहरू कसरी साइज घटाउने बढाउने र कसरी हामीले म्यानेज गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई अलग्गै भिडियो बनाएको छु तपाईँहरू पनि हेर्न सक्नुहुन्छ त्यो कुरा र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ भने पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी रहेको छ तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय भनेको छ र आवश्यक न्यूनतम योग्यता भनेर यहाँनिर बताएको छ मेन कुरा हामीले हेर्नुपर्ने यही हो निजामती सेवा ऐन 2049 दफा 10 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 नियम 15 बमोजिम तोकिएको देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेको छ जसमा चाहिँ नेपाल परराष्ट्र सेवा तथा नेपाल प्रशासन सेवा राजस्व र सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोचर उत्तीर्ण भएको हुनुपर्नेछ है त स्नातक भनेपछि ब्याचलर गर्नुपर्नेछ तपाईँहरूले र नेपाल प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले स्नातक तह वा सोचर उत्तीर्ण भएको हुनुपर्नेछ नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ भने नेपाल लेखा परीक्षण सेवाको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वाणिज्य शास्त्र विषयमा स्नातक वा चार्टर्ड अकाउन्टेन्सी वा सोसरको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ है त यहाँनिर उम्मेदवारले पेस गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन भनेको छ यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ जसमा चाहिँ समावेशी समूहतर्फ तथा खुलातर्फ पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देहाय अनुसारका कागजातहरू तयार गरी दरखास्त दिनुपर्नेछ लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सकल सहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनुपर्नेछ उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारहरूसँग रहेको नभएमा जुनसुकै समयमा दरखास्त रद्द हुन सक्नेछ भनेको छ र समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूले को लागि चाहिँ आवश्यक पर्ने थप कागजातहरू भनेको छ जस्तो आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडीको क्षेत्र आदिको हकमा चाहिँ तपाईँहरूले आफ्नो स्थानीय तहबाट चाहिँ उक्त समूह समावेशी समूहमा परेको चाहिँ भएको चाहिँ सम्बन्धित कागजात प्रमाणपत्र लिनु पर्नेछ जसको लागि तपाईँहरूले आफ्नो कुन समावेशी समूह पर्छ त्यही अनुसारको पढ्नुहोला हेर्नुहोला र द्रष्टव्यमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर दिएको छ सो तपाईँहरूले यो कुराहरू हेर्न सक्नुहुन्छ मैले यो सबै कुरा पढेन किनकि भिडियो अलि लामो हुन्छ तपाईँहरूलाई बोर लाग्न सक्छ सो मैले तपाईँहरूलाई दिनुपर्ने सूचना दिइसकेको छु र के सल्लाह सुझाव भए के भुलचुक भए तपाईँले कमेन्ट बक्समा दिन सक्नुहुन्छ सो आजको श्रृङ्खलाबाट म छुट्टिन चाहन्छु भेटोला आयोग जानकारीको नयाँ नयाँ अपडेटेड भिडियोमा नमस्कार।